आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। दर्शकबिन, हामी प्रत्येक दिन दिउँसो 1 बजे फरक फरक विषयवस्तु र सन्दर्भका साथ उपस्थित हुने गर्छौँ। आज हामी विशेष गरेर प्रदेश 2 र प्रदेश 2 को पनि 70 जिल्ला केन्द्रित भएर आजको कार्यक्रम सञ्चालन गर्दैछौँ। विशेषतः तराई क्षेत्र, त्यो पनि प्रदेश 2 एउटा भौगोलिकताले पनि सम्पन्न जिल्ला हो, सम्पन्न स्थान हो र अन्य कुराहरूले पनि एउटा विकासका कुराहरूमा पनि सहज र सरल रूपमा चाहिँ पहुँच पुर्याउने प्रदेश हो। खास गरी जति सेवा सुविधा र सुशासनका कुराहरू गरिन्छ त्यो प्रदेश 2, विशेष गरेर प्रदेश 2 मा हुन सकेको देखिँदैन। विशेष गरी प्रदेश 2 मा भ्रष्टाचारका कुराहरू यावत देखिन्छन्। विकासका नाममा अनेक कहानीहरू त्यहाँ फेला पर्छन्। हुन त प्रदेश 2, विशेष गरेर प्रदेश 2 र मधेसमा केन्द्रित रहेर विभिन्न दलहरू पनि निर्माण भएका छन् र दलहरूले विशेष गरेर प्रदेश 2 का आवाजहरू उठाउने र प्रदेश 2 का जनताहरूलाई थप उचाइमा पुर्याउने भनेर बारम्बार आवाजहरू बुलन्द पनि गरिरहेका हुन्छन्। तर किन सधैँ पछाडि परिरहन्छ प्रदेश 2 र किन भ्रष्टाचार अनियमितताका कुराहरू त्यहाँ बढी मात्रामा देखिन्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी विशेष गरेर 70 जिल्लासँग सम्बन्धित विषयवस्तुलाई उठान गर्न गइरहेका छौँ। खास गरी 70 सँग जोडिएर विभिन्न रिपोर्टिङहरू प्रस्तुत गर्दै अथवा त्यहाँबाट स्थलगत सामग्रीहरू निर्माण गर्दै यस टेलिभिजनमा प्रसारण गर्ने हाम्रा 70 सहकर्मी दिवाकर शाहमाथि भएको जस्तो दुर्व्यवहार छ, त्यहाँ प्रहरीको धडपकडका कुराहरू छन्, त्यहाँका ठेकेदार लगायत केही ठुला बडा अथवा त्यहाँका केही व्यक्तिहरू जो चाहिँ त्यहाँको अनियमितता भ्रष्टाचार लगायतका कुराहरूमा आफै लिप्त छन् र यसको लागि उजागर गर्ने व्यक्तिको बारम्बार धम्कीदेखि लिएर त्यहाँ प्रहरी प्रशासन समेत लगाउने काम पनि भइरहेको देखिन्छ। पक्कै पनि दर्शकबिन, सूचना आम जनताको अधिकारको कुरा हो। सूचना प्राप्त गर्नु नैसर्गिक अधिकारभित्र पर्दछ र सूचना प्रवाह गर्ने क्रममा विभिन्न स्थलगत रिपोर्टिङ गरेर होस् या अन्य कुनै माध्यमबाट सहकर्मी र पत्रकारहरूले विभिन्न स्रोतहरू खोजिरहेका हुन्छन् र स्रोतका आधारमा समाचारहरू सम्प्रेषण हुन्छ। विशेष गरेर प्रदेश 2 र त्यो पनि 70 जिल्लामा आज हामी केन्द्रित रहने हुँदा 70 का सहकर्मी दिवाकर शाहमाथि भएको ज्याजती, त्यहाँको प्रहरी प्रशासनले देखाएको एक किसिमको अमर्यादित पेशा र अथवा अमर्यादित गतिविधि र त्यहाँका ठेकेदारहरू अथवा चाहिँ त्यहाँका विभिन्न ठेक्का पट्टामा संलग्न व्यक्तिहरू अथवा त्यहाँ विभिन्न अशृङ्खल गतिविधिहरू गरेर एक किसिमको कालो धन थुपार्नेहरूले देखाएको धम्की र त्यहाँनेर हुने गरेका अनियमितताका विषयमा रिपोर्टिङ गर्ने क्रममा एक सञ्चारकर्मीमाथि, एक पत्रकारमाथि हुने दमन र शोषण विरुद्ध आज हामी आवाज उठाउनेछौँ र विशेष गरी हाम्रा सहकर्मी दिवाकर शाहमाथि आधारित रहेर आज हामी यसको पेरिफेरीमा विभिन्न व्यक्तिहरूसँग जोडिएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन, जसरी गजेन्द्र नारायण सिंह अस्पतालमा चरम लापरवाही भएको, चरम अनियमितता भएको र त्यहाँको भद्रगोल अवस्थाको बारेमा केही दिन अगाडि माउन्टेन टेलिभिजन मार्फत एक सामग्री प्रसारित भएको थियो। सामग्री प्रसारणपछि अस्पतालले जिम्मा लिएका आइसोलेसनको विषयमा सङ्घीय सरकारको समेत ध्यान पुगेको अवस्था थियो र सङ्घीय सरकारको ध्यानाकर्षण भइसकेपछि गजेन्द्र नारायण सिंह अस्पतालका मेसु रणजित कुमार झाले अस्पताल नै बन्द गरेका थिए। जुन अस्पतालमा भएको व्यतिथि छ त्यो व्यतिथिको बारेमा हामीहरूले
प्रसारण गर्दा अथवा व्यतिथिको बारेमा आम जनतालाई वास्तविकता बुझाउने प्रयास गरिरहँदा त्यहाँका सञ्चालकले अस्पताल समेत बन्द गरेको अवस्था थियो। यसरी आम जनतालाई सुसूचित हुन पाउने अधिकारमाथि अथवा आम जनताले आफ्नो सूचनाको हक सम्बन्धी कुराहरू देख्न र सुन्न पाउने अधिकारमाथि यसरी एकाएक हमला गरिन्छ अथवा त्यो सूचनाहरू सम्प्रेषण गर्ने पत्रकारमाथि एकाएक विभिन्न आरोपहरू लगाइन्छ र आरोपहरू लगाएर एउटा प्रहरी प्रशासनलाई धरपकडको कुरा गराइन्छ र त्यहाँनिर एक किसिमको त्रासको अवस्था समेत सिर्जना गरिन्छ। के हो त त्यहाँको वास्तविक अवस्था, के भन्छन् त सप्तरीका पत्रकारहरू भन्ने बारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग पत्रकार बिपी कोइराला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बिपीजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। हजुर, जसरी तपाईहरूले सप्तरीमा बसेर रिपोर्टिङ गरिरहनु भएको छ, विभिन्न सञ्चार माध्यममा त्यहाँका व्यतिथिहरूको संस्कारहरू भ्रष्टाचारहरूलाई उठान गरिरहनु भएको छ, यति हुँदाहुँदै पनि एक किसिमका अराजक तत्त्वहरू भनौँ, ती तत्त्वहरूले पत्रकारहरूमाथि हमला गर्ने, पुलिस प्रशासनहरू समेत किन्न पछि नपर्ने अवस्थालाई कसरी विश्लेषण गर्नुभएको छ र यो पछिल्लो दिवाकर शाह प्रकरणलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? हजुरको दुईटै विषयलाई म यहाँ टच गर्छु। पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने सप्तरी जिल्लामा विकास निर्माणको गतिविधिहरू कस्तो छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि सप्तरीका अधिकांश विशेष गरी हरेक विकास निर्माणका कार्यमा अनियमितता छ भन्ने कुरामा दुई मात्रै छैन। किनभनेदेखि अहिले सप्तरीमा भएका विकास निर्माणका गतिविधिहरूको बारेमा जनतालाई पनि अवगत छ, कति पर्सेन्टसम्म यसमा अनियमितता भएको छ, ठेकेदारहरूलाई कति पर्सेन्ट खुवाइन्छ भन्ने विषयमा यसमा पनि कुनै द्विमत छैन। र विशेष गरी पत्रकार पनि यहाँ दुई किसिमको पाइएको छ। कस्तो भन्दाखेरि तपाईँको पत्रकार भइसकेपछि स्वस्थ छविको हुनुपर्छ भन्ने धारणा, तर यहाँ तपाईँको पत्रकार चाहिँ औपचारिक पत्रकार र तपाईँको खोजी पत्रकार दुई किसिमको पत्रकारहरू हुनुहुन्छ। र तपाईँको औपचारिक कार्यक्रमहरूमा सहभागी हुने पत्रकारको सङ्ख्या अधिक छ भने खोजी पत्रकारितामा लागेर खोजी समाचार निकालेर त्यसमा चाहिँ आफ्नो लाइफको रिस्क लिएर काम गर्ने पत्रकारहरूको सङ्ख्या निकै कम छ। केही समय अगाडि म आफू सप्तकोशी नगरपालिका मेरो आफ्नो घर रहेको छ र म सप्तकोशी नगरपालिकाको पनि खबरदारी गर्ने क्रममा अब हामी व्यक्तिमा आउँ। अब दिवाकर जीको कुरा गर्छु म तपाईँसँग। दिवाकरजीले एउटा युवाहरूको समूह पनि बनाउनु भएको छ। उहाँ चाहिँ युवाहरू मिलेर खबरदारी गरेर हरेक अनियमितताको विरुद्धमा लड्नुपर्छ, भ्रष्टाचारको विरोध गर्नुपर्छ भनेर चाहिँ विभिन्न सप्तरीका नगरपालिकाहरूमा चाहिँ उहाँले युवाहरूको सङ्गठन बनाएर चाहिँ अगाडि बढेको क्रममा हामी पनि त्यसमा सहभागी छौँ। हामी पनि भ्रष्टाचारको विरोध गरिरहेका छौँ। केही समय अगाडि उहाँले आफ्नो स्थानको मात्रै नभएर आफ्नो एरियाको मात्रै नभएर आफ्नो नगरपालिका बाहिर आएर पनि उहाँले यस्ता गतिविधिहरूमा कार्यक्रम गर्नुभएको छ। सप्तकोशी नगरपालिकाको गतिविधि पनि केही अगाडि उहाँले माउन्टेन टेलिभिजनकै माध्यमबाट प्रसारण गर्नुभएको थियो। कति चरम लापरवाही छ भन्ने कुरा सप्तरीको विकास निर्माणको कार्यहरूमा यो कुराहरू हामीले तपाईँलाई प्रस्ट्याउनु पर्ने आवश्यकता छैन। अब आयो दिवाकरजीको आफ्नो चरित्रको विषयमा। उहाँ आफै खोजी पत्रकारितामा आफ्नो जीवनको रिस्क लिएर काम गर्ने सन्दर्भमा यदि कसैले उहाँको विरोध गर्छ भने यसबाट के प्रश्न हुन्छ भने एउटा खोजी पत्रकार गर्ने व्यक्ति अब जो व्यक्ति औपचारिक कार्यक्रमहरूमा जो पत्रकार लागेको हुन्छ या कोही ठेकेदार पत्रकारको भिल्ला भिडेर हिँड्छ भने यसमा उसलाई पक्कै पनि त्यसलाई चोट पुग्छ, उसको आफ्नो रोजीरोटीमा असर पुग्छ, उसको जुन गलत बाटोबाट उसले आउँदा एक्सपिरियन्स छ त्यो रोकिने भएपछि उसले आफ्नो पेसा चेन्ज गर्ने भन्दा पनि व्यक्तिलाई धम्काएर थर्काएर या आफ्नो प्रयोग गरेर उसलाई दबाउने प्रयास गर्ने भन्ने कुरा स्वाभाविक हो। र त्यही क्रम अन्तर्गत नै दिवाकरजी आज समस्यामा हुनुहुन्छ। उहाँको घरमा प्रहरी जाने, राति परिवारलाई तनावको स्थिति सिर्जना गर्ने भए यो निन्दनीय छ। यसको लागि मिडियाले पनि हजुरहरूले पनि आवाज उठाएर हामी सबैजना स्वस्थ छविका पत्रकारहरू एकजुट हुन्छ, हामीले त्यसको विरुद्धमा लड्नुपर्छ। यदि कोही पत्रकार यदि उहाँको वास्तविकता नबुझिकन यदि हामी विरोध गर्छौँ या उहाँको समर्थन गर्दैनौँ भने हामी बुझ्नुपर्छ पत्रकारको दुई खेमा कसरी सृजित हुन्छ। बिपीजी, कानुन भन्दा माथि कोही हुन सक्दैन। सर्वशक्तिमानको रूपमा कानुन रहेको हुन्छ, कानुनको पालना हामी सबैले गर्नुपर्छ। यति हुँदाहुँदै पनि एउटा त्यहाँका व्यतिथि विसङ्गति, त्यहाँका भ्रष्टाचारको कुरामा बोल्दाखेरि किन पत्रकारमाथि यसरी साङ्घातिक रूपमा जाइ लाग्ने काम हुन्छ? के छ त्यहाँको वास्तविक अवस्था के छ? खासमा यो ठेकेदार प्रणालीहरू जो छ, जुन ठेकेदारमा कामहरूमा संलग्न व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले किन पत्रकारमाथि यसरी जाइ लाग्ने काम गरिरहनु भएको छ? यसमा के छ भने तपाईँको
पत्रकारिता गर्दाखेरि विशेष गरी दिवाकरजीको कुरा गर्दाखेरि उहाँ हरेक विकास निर्माणको गतिविधिहरू सुरुवातदेखि नै उहाँले अध्ययन गरिरहेको अवस्थामा अब ठेकेदारहरूलाई चाहिँ जुन एउटा सिस्टम चल्दै आएको छ कमिसनको, तपाईँले नगरपालिकादेखि लिएर हरेक स्थानमा एकजनाले मात्रै त्यसमा कमिसनको खेल हुँदैन, विभिन्न व्यक्तिहरू कमिसनमा संलग्न हुन्छन्। तपाईँको हामी सबैलाई अवगत छ, बिना कमिसनको विकास निर्माणको काम अहिले पनि कुनै पनि विषयमा अख्तियारले अनुगमन गर्यो भने अपवाद बाहेकका विषयहरूमा चाहिँ तपाईँको हरेक विकास निर्माण गतिविधिहरू अख्तियारको फन्दामा आउँछ। यो तपाईँको एउटा सत्यता छ भने, यथार्थ छ भने। अर्को कुरा के छ भने यो घटनाले, हाम्रो दिवाकरजीको घटनाले समस्त पत्रकारिता जगतको खिल्ली उडाएको छ, स्वस्थ छविका पत्रकारहरूलाई निरुत्साहित बनाएको छ र उनले एउटा समाजमा व्यक्तिलाई चाहिँ चिरेर अगाडि बढ्ने क्रममा जुन एउटा प्रोत्साहन गर्नुपर्ने हो समाजले, जुन एउटा पत्रकारको समूहले उहाँलाई प्रोत्साहन गरेर अगाडि बढाउनु पर्ने हो, राज्यले सपोर्ट गर्नुपर्ने अवस्थामा राज्य आफै विरुद्धमा खन्निँदाखेरि यसले समस्त स्वस्थ पत्रकार जगतलाई खिल्ली उडाउने काम गरेको छ। त्यसले हामीलाई पनि चोट पुगेको छ र हामीले यसरी शान्त भएर बस्नु हुँदैन। किनभने आज दिवाकरजी एक प्रतिनिधि मात्रै हो, भोलि बिपी कोइरालालाई आक्रमण हुन सक्छ, पर्सि एबिसी जो कोहीलाई पनि हुन सक्छ, पर्सि तपाईँलाई पनि हुन सक्छ। तसर्थ हामीले यो कुरालाई बुझ्न आवश्यक छ, यसको विरुद्धमा लड्नु आवश्यक छ। अब हामीले डराएर बस्ने अवस्था छैन। यो कुराले अब दबिएका आवाजहरू फेरि उठ्नेछन्, अब कोही पनि चुप लागेर बस्ने छैन। हजुर, एक त यो अब भारतसँग खुल्ला सिमाना जोडिएको जिल्ला पनि हो, विशेष गरेर तराईका जिल्लाहरू अन्तर्गत नै यो जिल्ला पनि पर्दछ। विशेष गरी 2 नम्बरका कामहरू हुन्छ, जस्तै भारतबाट अवैध रूपमा सामानहरूदेखि लिएर अनेक कुराहरू त्यहाँ हुन्छ। यो विषयमा तपाईँहरूले आवाज उठाउनुहुन्छ, तपाईँहरू त्यहाँनिर यसको गतिविधिहरू रोक्न तम तयार भएर बसिरहनु भएको अवस्था हुन्छ। यो अवस्थामा पत्रकारहरूलाई त्यहाँको प्रशासनले कतिको सहयोग गरेको अवस्था हो? अब के हुन्छ भने हजुरहरूलाई पनि जानकारी भएको कुरा, हजुरले धेरै पटक यो बोर्डरसँग सम्बन्धित समाचारहरू सम्प्रेषण गरिसक्नु भएको छ, प्रसारण गरिसक्नु भएको छ। बोर्डरमा जति पनि यो बोर्डर, हाम्रो 70 को बोर्डर प्राय खुला बोर्डरको कारणले गर्दाखेरि नै आज कोरोनाको संक्रमण पनि बढिरहेको स्थिति हो र खुला बोर्डरको एरियामा लोडियामा मात्रै केही समय अगाडि 39 जनालाई सामूहिक रूपमा कोरोना भाइरस भएको भन्ने समाचार पनि आयो। खुला बोर्डर भएको कारणले गर्दाखेरि आवत जावतमा तपाईँको प्रशासनले कडाई गर्न नसकेको अवस्था छ र त्योभन्दा अगाडिको स्थितिमा यदि हजुरले मलाई सोध्नुहुन्छ कोरोना संक्रमणभन्दा अगाडिको समयको तपाईँले अनियमितताको कुरा गर्नुहुन्छ भने प्रहरी प्रशासनसँगै मिलेर पनि यस्ता सामान ल्याउने लाने, त्यहाँ कर छली गर्ने कुराहरू भएको, पक्रिएका कुराहरू एकपटक होइन पटक पटक आएकै हुन्, सञ्चार माध्यममा आएका हुन् र अफ द रेकर्ड पनि धेरै कुराहरू भएका छन्। कतिपय कुराहरूमा चाहिँ दबाउन पनि खोजिन्छ, पत्रकारलाई धम्की दिइन्छ। विभिन्न पत्रकारहरू चाहिँ धम्कीको कारणले लुक्नु परेको अवस्था छ भने केही पत्रकारहरू चाहिँ त्यो डरभन्दा अगाडि बढेर 2 कदम अगाडि बढेर आफूलाई प्रस्तुत गरेको पनि अवस्था छ। तर त्यस्तो अवस्थामा आजको यो घटनाले, दिवाकरजीको घटनाले चाहिँ त्यस्ता पत्रकारहरूलाई पनि सोच्न बाध्य बनाएको छ। यो कुराहरू हामी सबैले बुझ्न आवश्यक छ। हुन्छ बिपीजी, त्यहाँको अवस्था र खास गरेर पछिल्लो यो व्यतिथिको बारेमा हामीलाई जानकारी गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सप्तरीका पत्रकार बिपी कोइराला हुनुहुन्थ्यो। उहाँले पनि सप्तरी जिल्ला पनि जसरी तराईका अन्य जिल्लाहरू जस्तै एक संवेदनशील जिल्ला भएको र त्यहाँ जति पनि पत्रकारिता गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यो विभिन्न अनियमितता, त्यहाँका भ्रष्टाचारका कुराहरू उठाउँदा आफूहरू माथि पनि बारम्बार यस्ता किसिमका टर्चरहरू अथवा यस्ता किसिमका दबावमूलक कुराहरू चाहिँ आइरहने, जसले कारण एक स्वच्छ रूपमा चाहिँ पत्रकारिता गर्ने र त्यहाँका भएका व्यक्तिलाई आम जनता समक्ष प्रस्तुत गर्न चाहिँ अप्ठ्यारो भइरहेको, जसका कारण प्रहरी प्रशासनलाई समेत यस्ता किसिमका ठुला ठालु अथवा ठेकदारहरू जो अनियमिततामा बढी सक्रिय देखिन्छन् उनीहरूले नै प्रशासनसँग मिलेर उल्टै पत्रकारहरूलाई धम्क्याउने गरेको कुराहरू पनि उहाँले व्यक्त गर्नुभयो। दर्शकबिन, पक्कै पनि दर्शकबिन अनियमितताको बारेमा बोल्नुपर्छ, अनियमितताको बारेमा आवाज उठाउनुपर्छ र आवाज उठाउने क्रममा पत्रकारमाथि विभिन्न किसिमका धम्की आउन थाल्छन्। अथवा हाम्रै सहकर्मी दिवाकर शाहमाथि जसरी धम्कीपूर्ण टेलिफोन वार्ताहरू भएका थिए, उहाँको घरमै एक किसिमले मध्यरातमा 12 बजे छापा मार्न पुगेको थियो त्यहाँको प्रहरी प्रशासन। यसरी एक किसिमबाट
एउटा समाचार सम्प्रेषण गरेकै भरमा अथवा अनियमितताको खुलासा गरेकै भरमा यसरी पत्रकारमाथि के जाई लाग्नु के उचित हुन्छ अथवा एक किसिमको अनियमितता त्यहाँका भ्रष्टाचार आम जनता अथवा आम दर्शकहरूलाई देखाउन लागि उहाँले खेल्नुभएको भूमिकाप्रति के त्यहाँको प्रशासन प्रमुख अथवा त्यहाँका केही व्यक्तिको सामु उहाँ अग्रसर बन्नु तयार हुन्छ? यस विषयमा दिवाकर शाहको घरमा जसरी प्रहरीले छापा मारेको थियो यो विषयको हामी फुटेज यहाँनिर प्रस्तुत गर्दैछौँ। के काम छ भन्नुहुन्छ न? को हुनुहुन्छ भन्नु न? प्रहरी के काम छ भन्नु न? दिवाकर चाहिँ हुँदैन, छैन दिवाकर छैन, घरमा छैन भनेपछि छैन। कहाँबाट खोल्नु? किन खोल्नु ढोका? ढोका किन खोल्नु? राति तपाईँ आएर यस्तो ढोका खोल्न लाउनुहुन्छ 11:30 बजे राति? के काम छ भन्नु न पहिला? के काम छ? के काम छ भनेको पहिला भन्नु न? के काम छ? के काम छ भन्नु न? के कुरा बुझ्नु छ हामीलाई भन्नु न? दिवाकर छैन, दिवाकर छैन घरमा। दिवाकर भएको भए भनिहाल्थ्यो नि यार। के काम छ? भन्नु न। भनेपछि घरमा यत्रो राति मान्छे आउँछ अनि कोही छैन अनि तपाईँहरू कस्तो गर्नुहुन्छ? अमानवीय तरिका हो तपाईँहरूको। होइन खोल्दैन हामी घरमा। तपाईँले के हामी घरमा आएर तपाईँ घरमा आएर ढोका कसरी खोल्न लाउनुहुन्छ? तपाईँ घरमा आएर थर्काउनु त्यसो ढोका कसरी खोल्न लाउनुहुन्छ? तपाईँले जे गर्नु छ गर्नुहोस्, तपाईँले बोलिहाल्नुहोस्, जे गर्नु छ गर्नु। यस्तो पनि हुन्छ के घरमा आएर तपाईँ यसरी थर्काउनुहुन्छ, ढोका खोल्नुहुन्छ, अघि पनि आएर यस्तो गर्नुहुन्छ? घरमा कोही मान्छे छैन भने तपाईँहरू के गर्न चाहनुहुन्छ त्यो पहिला भन्नु त? किन खोल्नु हामी ढोका? रातितिर आएर तपाईँ यस्तो यो भाइरसको टाइममा भन्नुहुन्छ ढोका खोल्नु, यो खोल्नु कस्तो हुन्छ? यस्तो बेलामा कसले कस्तो घर जान्छ भन्नु न? यस्तो बेलामा भन्नुहुन्छ ढोका खोल्नु, यो खोल्नु, के हो यो तरिका? अघि पनि आएर तपाईँहरू जानुभयो, त्यस्तो थर्काएर आउनुभयो, पुरै बाइक ल्याएर घिन गरेर हामीले के नगरे जस्तो पुरै हामीलाई मागे जस्तै आउनु भएको थियो सबैजना मिलेर। के हो त्यस्तो? अघि पनि तपाईँको पुरै प्रहरी टोली आएर 6 जना आएर पुरै एकदम हेपे जस्तो कि घरमै पस्ने जस्तो, घरमा मान्छे हुँदैन, हामी महिला मान्छे हुन्छ, केटी आइमाईहरू हुन्छ, यसरी गरेर हुन्छ? घरमा यस्तो भाइरसको बेलामा तपाईँ भन्नुहुन्छ ढोका खोल्नु, घर आउनु, के हो यो? दर्शकबिन, जसरी हामीले तपाईँलाई एक फुटेज देखायौँ त्यहाँ स्पष्ट रूपमा छ आइतबार राति 11:30 बजे हाम्रा सहकर्मी दिवाकर शाहको घरमा प्रहरी प्रशासन पुगेको छ र उनलाई नियन्त्रणमा लिने प्रयास गरिएको छ। यद्यपि ऊ जो दिवाकर शाह हुनुहुन्थ्यो उहाँ घरभन्दा बाहिर, त्यो दिन विविध कारणले उहाँ घरभन्दा बाहिर रहेको अवस्थाका कारण उहाँ प्रहरी नियन्त्रणमा आउन सक्नु भएन। यसरी एकाएक एउटा अस्पतालका व्यतिथिको बारेमा आवाज उठाउँदा, त्यहाँका भ्रष्टाचारका बारेमा आवाज उठाउँदा, त्यहाँका व्यतिथिका बारेमा आवाज उठाउँदा पत्रकारमाथि यसरी प्रहरी प्रशासन नै लागि परेर अथवा त्यहाँ जो अनियमितता गरेका छन्, भ्रष्टाचार गरेका छन्, उनीहरूको मिलेमतमा प्रहरी प्रशासन नै लागि परेर यसरी रातको 11:30 बजे कुनै व्यक्तिको घरमा उसलाई नियन्त्रण लिन जानु अथवा कुनै पक्राउ पुर्जी उसको घरमा नियन्त्रणमा लिन जानुलाई कतिको उचित मान्न सकिएला, यो आम दर्शकले बुझ्ने कुरा हो। दर्शकबिन, कानुन सबैको लागि बराबर हुन्छ। कानुन भन्दा माथि हामी कोही पनि जान सक्दैनौँ र कानुनको नजरमा सबै व्यक्तिहरू समान हुन्छन्। यदि गल्ती गरेको छ भने जोसुकै व्यक्तिले पनि सजाय पाउनुपर्छ, यसमा उन्मुक्ति पाउनु हुँदैन भन्ने हामी सबैको मान्यता हो र संविधान प्रदत्त पनि यो व्यवस्था लागू गरिएको छ। संविधान विपरीत अथवा नियम कानुन विपरीत गएर यसरी विभिन्न व्यतिथि र कुसंस्कारलाई उजागर गरेकै नाममा अथवा त्यहाँका भ्रष्टाचारका कुराहरू उठाएकै नाममा यसरी पत्रकारमाथि जाई लाग्नु अथवा पत्रकारमाथि धम्की आउनुलाई कसरी हेर्न सकिन्छ भन्ने कुराहरू पनि रहन्छ। दर्शकबिन, पक्कै पनि विशेष गरेर तराई र त्यो पनि प्रदेश नम्बर 2 एक किसिमले भौगोलिकताको पनि सुगमता भएको प्रदेश हो। त्यहाँनिर जति सेवा सुविधा र त्यहाँ विकास निर्माणका कामहरू अघि बढ्नुपर्ने एउटा भौगोलिकताको हिसाबले पनि तर त्यो हुन सकिरहेको छैन। विशेष गरी प्रदेश 2 मा हेर्ने हो भने भ्रष्टाचारका कुराहरू सबैभन्दा बढी त्यहीँनिर आउँछ, अनियमितताका कुराहरू सबैभन्दा बढी त्यहीँनिर आउँछ। राजनीतिक दलका शक्तिशाली नेताहरूका आवाजहरू पनि प्रदेश 2 बाटै आउँछन्, यद्यपि त्यहाँ विकास हुन सक्दैन। हामी प्रत्येक वर्ष जस्तो सुन्छौँ त्यहाँ दाइजोको नाममा हजारौं चेलीहरूले ज्यान गुमाएको अवस्था छ।
हजारौँ व्यक्तिहरू सीमाका कारण अथवा आफ्नो सीमा जोगाउन व्यस्त रहँदा अथवा आफ्नो सीमा जोगाउनुपर्छ भनेर अगाडि बढ्दै गर्दा ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ। भ्रष्टाचार र अनियमितताका कुराहरूमा सबैभन्दा बढी प्रदेश नम्बर 2 छ र त्यहीका कुराहरू, त्यहीका आवाजहरू, त्यहाँका जनताका पीडाहरू, त्यहाँका जनताका आवाजहरू उठान गर्दा पत्रकारमाथि यसरी धम्की आउनु, यसरी पत्रकारमाथि नै जाई लाग्नुले के सन्देश जाग्ला? अथवा हामी विकासका नाममा के अझै पछि पर्ने हो अथवा त्यहाँनिर भएका व्यतिथिका अथवा त्यहाँनिर भएका भ्रष्टाचारका कुराहरू कहिले उठाउने र कहिले अगाडि बढ्ने? यो आम जनताको प्रश्न रहन्छ र आम जनताले बुझ्नुपर्ने पनि हुन्छ। यसरी समग्रमा त्यहाँका गतिविधि, त्यहाँका विकास निर्माण र त्यहाँका सम्पूर्ण अवस्थाको बारेमा रिपोर्टिङ गर्ने क्रममा कुनै सञ्चारकर्मी, कुनै पत्रकार अथवा हाम्रै सप्तरी सहकर्मी दिवाकर शाहमाथि भएको यो ज्याजतीपूर्ण यो जुन आवाज उठाइएको छ र उनीमाथि जुन रूपमा त्यहाँको प्रशासन र केही ठेकेदारहरू लागि परिरहेका छन्, यसले पक्कै पनि राम्रो सन्देश जाँदैन। यसले जनतामा पक्कै पनि सकारात्मक सन्देश दिन सक्दैन, जसले गर्दा त्यहाँ एक विकास हुनुपर्ने, त्यहाँ भ्रष्टाचार न्यून हुनुपर्ने ठाउँमा झन् बढ्ने देखिन्छ। किनभने जसरी आवाज उठाउने व्यक्तिलाई नै दबाउन खोजिन्छ, आवाज उठाउने व्यक्तिका आवाजलाई नै दबाउन खोजिन्छ, त्यो ठाउँमा कसरी विकास हुन्छ र कसरी हामी समृद्धिका कुराहरू गर्छौँ? सरकार समृद्धिको बाटोमा अगाडि बढिरहेको अवस्थामा यस्ता किसिमका व्यतिथिहरू बाहिर नल्याउने र व्यतिथि बाहिर ल्याउने क्रममा दबावमा राखिन्छ अथवा पत्रकारलाई, आवाज बुलन्द गर्ने पत्रकारहरूलाई नै धम्की दिइन्छ, आवाज नउठाउन आग्रह गरिन्छ, बारम्बार टेलिफोन मार्फत अथवा प्रत्यक्ष धम्कीपूर्ण आवाजहरू दिइन्छ, घरमा प्रहरी प्रशासन लगाएर छापा मार्न पुगिन्छ। यसले के सन्देश जान्छ र हामी कता जाँदैछौँ? राज्य संयन्त्र कता जाँदैछ र विकास निर्माणका कुराहरूमा हामी किन चुक्दैछौँ भन्ने कुराहरू पनि आउँछ। दर्शकबिन, तपाईँहरू पनि प्रदेश नम्बर 2 को सप्तरी जिल्लामा हुनुहुन्छ र त्यहाँ भएको वास्तविकताको बारेमा तपाईँहरू जानकारी गराउन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष सम्पर्क पनि गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले टेलिभिजनको स्क्रिनमा नम्बर पनि उपलब्ध गराउनेछौँ। त्यहाँको वास्तविकता के हो र जुन पत्रकार दिवाकर शाहमाथि भएको ज्याजतीलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्ने विषयमा जोडिएर कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर 0150100796 मा प्रत्यक्ष रूपमा टेलिफोन गरेर पनि तपाईँको त्यहाँको अवस्था र विशेष गरी भ्रष्टाचारका कुराहरूमा कसरी प्रदेश 2 अन्तर्गतको सप्तरी जिल्लाले गरिरहेको छ र पत्रकारमाथिको यस्ता धम्कीपूर्ण भाषा अथवा पत्रकारमाथिको यो ज्याजतीलाई कसरी हेर्नुहुन्छ भन्ने विषयमा तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी भएर आफ्ना भनाइहरू राख्न चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। दर्शकबिन, जसरी दिवाकर शाहमाथि एउटा धम्कीपूर्ण रूपमा टेलिफोन संवाद गरियो र दिवाकर शाहको घरमै पुगेर प्रहरी प्रशासनले उसलाई खोजमा राख्यो र खासमा यो गजेन्द्र नारायण सिंह अस्पतालको चरम अनियमितता र भद्रगोलको अवस्थामा रिपोर्टिङ गरिरहँदा अथवा त्यहाँको वास्तविक अवस्था माउन्टेन टेलिभिजनले प्रसारण गरेको र त्यो सामग्रीहरू हाम्रा सप्तरी सहकर्मी दिवाकर शाहले सङ्कलन गरेको सामग्री प्रसारण गरिरहँदा उहाँमाथि भएको ज्याजती के थियो र वास्तवमा उहाँको त्यो अस्पतालको अवस्था के थियो भन्ने बारेमा एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी पुनः जोडिनेछौँ। गजेन्द्र नारायण सिंह अस्पतालमा चरम अनियमितता र भद्रगोलको अवस्थाले केही दिन अघि सामग्री प्रसारण भयो। सामग्री प्रसारणपछि अस्पतालको जिम्मा लिएका आइसोलेसनको विषयमा संघीय सरकारको समेत ध्यान पुगेको छ। संघीय सरकारको ध्यानाकर्षण भएपछि गजेन्द्र नारायण सिंह अस्पतालका मेसु रणजित कुमार झाले अस्पताल नै बन्द गरेका थिए। खबर प्रसारण भएपछि माउन्टेन विरुद्ध उनी खनिएका छन्। अडियो मार्फत मेसु झाले टेलिफोन मार्फत अस्पताल बन्द गर्ने घुर्काएका थिए। पत्रकार छ त्यो बुझै छ, तकर बावजूद एनएन चीज सब जोश में तामस में लिख दब सबका आपका अस्पताल बंद आज की परसों से अस्पताल बंद है तो अस्पताल के टोटल कर्मचारी संक्रमित भागल से बुझलिए न। अब तेन स्थिति में हम जा रहा चीज हम की करिए।
खबर सार्वजनिकपछि व्यवस्थापकले संक्रमितलाई समेत मानसिक तनाव दिन थालेको छ। पछिल्लो समय खानपिन र बसाइमा केही सुधार भए पनि संक्रमितमाथि व्यवस्थापन अझै आक्रोश पोख्दैछ। मानसिक यातना दिने, अनावश्यक दोष लगाउने जस्ता क्रियाकलाप व्यवस्थापनले गर्दै आएको छ। जुन मान्छेको पिसिआर चेक हुँदाखेरि उसले अलि बेग्लै व्यवस्था गर्नुहोस्, किनभने यहाँ एउटा कल युज हुन्छ, बाथरुम टोयलेट धेरैजना युज गर्छ, त्यसमा त नयाँ मान्छे पुरानो मान्छे सब युज गर्छ, पिसिआर टेस्ट भएको पनि युज गर्छ। अब आफैले पनि बुझ्छु कि म पिसिआर टेस्ट गए म सुरक्षित बस्छु 5 दिन, त्यो पनि कसरी बस्ने? कल एउटा छ, त्यही युज गर्नुपर्छ, बाथरुमहरू युज गर्नुपर्छ, र हामी सुरक्षित हुने कसरी? यसको लागि यहाँको जनप्रतिनिधिहरूलाई र यहाँका मेसुले पनि ध्यान दिनुपर्छ। यस अस्पतालको नेतृत्वमा संक्रमितको व्यवस्थापन गर्नका लागि प्रदेश र स्थानीय सरकारले रकम निकासा गरेका थिए। प्रदेशले पिसिआर परीक्षण प्रयोगशालाका लागि 50 लाख, प्रयोगशाला व्यवस्थापनका लागि 10 लाख, विपद व्यवस्थापन समितिबाट 1 लाख, संघीय सरकारले 1 करोड 17 लाख निकासा गरेको छ। सबै तह र क्षेत्रको जोड्दा करिब 2 करोड गजेन्द्र नारायण सिंह अस्पताललाई निकासा गरिएको छ। तर अस्पतालको आकस्मिक कक्षका 4 जना अहेब र छिन्नमस्ता अस्पताल शल्यक्रिया कक्षमा कार्यरत शल्यक्रिया सहायकमा संक्रमण भएको भन्दै सेवा समेत बन्द गरिएको थियो। तर अस्पताल बन्द गरिएकै दिन सर्पदंशका बिरामीको मृत्यु भएको छ। यो दृष्टान्तले के देखाउँछ भने अस्पताल प्रशासन नागरिकको स्वास्थ्य सेवामा पुरै गैर जिम्मेवार छ। दर्शकबिन, यही रिपोर्ट हो जो हाम्रा सहकर्मी दिवाकर शाहले सप्तरीबाट पठाउनु भएको थियो। जसरी गजेन्द्र नारायण सिंह अस्पतालमा एउटा सर्पदंशको बिरामीको उपचार नपाएर मृत्यु भयो र त्यो बारेमा अस्पतालको अन्य व्यतिथिको बारेमा उहाँले आवाज उठाउँदै गर्दा त्यहाँका मेसु रणजित कुमार झाले एक दिन अस्पताल नै बन्द गरेको अवस्था थियो र एक दिन पछि अस्पताल खोलेको अवस्था थियो र उनै मेसु रणजित कुमारले पत्रकार दिवाकर शाहमाथि धम्कीपूर्ण रूपमा अभिव्यक्ति पनि दिएका थिए र साथसाथै यही इस्युले गर्दा अथवा यही रिपोर्टिङ अथवा यही अस्पतालको व्यतिथिको रूपमा उनले आवाज उठाए बापत उनीमाथि धरपकडको समेत अवस्था आएको थियो अथवा उनलाई खोज्न राति 11:30 बजे प्रहरी प्रशासन उनको घरमा पुगेको थियो। दर्शक पनि यही कुरालाई लिएर नेपाल पत्रकार सङ्घ माउन्टेन टेलिभिजन प्रतिष्ठान शाखाले पनि विरोध जनाएको छ। प्रतिष्ठान शाखाले भनेको छ माउन्टेन टेलिभिजनको खोजमूलक कार्यक्रम मिसन न्युजमा सप्तरी स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा सञ्चालित आइसोलेसनको सामग्री 2077 साउन 25 गते साँझ 7:30 बजे प्रसारण भएको छ। रिपोर्ट प्रसारण लगत्तै प्रहरी गिरफ्तारको लागि सप्तरी सहकर्मी संवाददाता दिवाकर शाहको घरमा पुगेका थिए। उक्त रिपोर्ट प्रसारणपछि अस्पताल प्रशासन र प्रहरीको मिलेमतोमा संवाददाता शाहलाई घरमै पुगी गिरफ्तार गर्ने प्रयास गरिएको छ। सप्तरी प्रहरी प्रमुख एसपी कृष्ण प्रसाईले अस्पतालको विषयमा रिपोर्टिङ गरेकै कारणले गिरफ्तार गर्नु परेको प्रतिक्रिया समेत दिएका छन्। प्रहरीको जवाफ अनुसार सञ्चार प्रसारण गरेकै विषयले पत्रकार गिरफ्तार गर्नु कति जायज होला? संविधानको धारा 27 ले सूचनाको हक सम्बन्धी अधिकारको सुनिश्चित गरेको छ। पत्रकारले सार्वजनिक महत्त्वको विषयमा निर्वाध रूपले रिपोर्टिङ र प्रसारण गर्न पाउने अधिकार सुनिश्चित छ। तर सार्वजनिक महत्त्वको विषयमा प्रसारित विषयलाई लिएर पत्रकार गिरफ्तार गर्नु प्रेसको गला निमोट्नु हो भनेर नेपाल पत्रकार महासङ्घ माउन्टेन टेलिभिजन प्रतिष्ठान शाखाले पनि एक विज्ञप्ति जारी गरेको अवस्था छ। यही विषयमा थप जानकारी लिने हामी प्रयास गरिरहेका छौँ। हामीसँग कोही व्यक्ति प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हेलो। हजुर नमस्कार। दर्शकबिन, हामीले टेलिभिजन स्क्रिनमा नम्बर दिए। हजुर, हामीसँग पुनः जोडिनु भएको छ। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। आवाज हजुर पनि के सानो भएर सुन्न सकिएन। हजुरको शुभ नाम? मेरो शुभ नाम सुजित कुमार मण्डल। सुशील कुमार मण्डल?
सुदीप कुमार मण्डल, जसरी यो हाम्रा सप्तरी सहकर्मी दिवाकर शाहमाथि जुन प्रहरीले ज्याजती गरेको छ र त्यहाँको जुन अस्पतालको एउटा रिपोर्ट प्रस्तुत गरे बापत उनीमाथि धरपकडको समेत अवस्था सिर्जना भयो, यसलाई तपाईँले कसरी लिनुभएको छ, कसरी हेरिरहनु भएको छ? सर्वप्रथम त सर हजुरहरूलाई धन्यवाद माउन्टेन टेलिभिजनलाई, जुन यो हाम्रो दिवाकर भाइलाई प्रोत्साहन गर्ने कार्य गर्दै हुनुहुन्छ। उहाँले जुन भ्रष्टाचारको विरुद्ध मुद्दा उठाएर जुन अहिले सप्तरीमा विगत धेरै वर्षदेखि मौलाउँदै आएको थियो भ्रष्टाचार, तर भर्खरै यो केही महिनादेखि दिवाकरजीले जुन भ्रष्टाचारको विरुद्ध आवाज उठाउन थाल्नुभयो, हेलो, त्यसको लागि जुन तपाईँहरूले उहाँलाई प्रोत्साहन गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद भन्नुहोस्। हजुर, जसरी सप्तरीमा बढी भ्रष्टाचारका कुराहरू उठिरहेका छन्, तपाईँहरू युवा शक्तिहरू त्यहाँ कसरी लागिरहनु भएको छ? यसरी विभिन्न भ्रष्टाचारका कुराहरू बाहिर ल्याउँदा पत्रकारमाथि नै यस्ता किसिमका ज्याजतीका कुराहरू अगाडि आउनुलाई के भन्नुहुन्छ? यो घोर निन्दनीय हो। यो पहिले बुझ्नु पर्यो हामीले। यो अर्को कुरा के छ भने सर, जनप्रतिनिधि अनुसारकै शासन प्रणाली पाइन्छ होइन। अब यो सारा जे जस्तो गरे पनि हामीलाई आएर बुझ्दाखेरि यो सारा दोष त जनप्रतिनिधिहरूकै नै हो। जनताले जुन आफ्नो समस्यालाई निराकरण गर्नलाई जनप्रतिनिधि चुन्नु भएको छ होइन, त्यो जनप्रतिनिधिबाट जनताहरू सन्तुष्ट हुनुहुन्न हजुर होइन। अब त्यो जनप्रतिनिधिबाट सन्तुष्ट किन नभएको हो त? यही सब कारणले गर्दा जुन भ्रष्टाचारहरू भइरहेको छ अनियमित तरिकाले, त्यो कारणले जनप्रतिनिधिहरू सन्तुष्ट हुनु, जनप्रतिनिधिबाट जनताहरू सन्तुष्ट हुनुहुन्न र यो विषयलाई दिवाकर भाइले हाम्रो उजागर गर्ने कार्य गरिराख्नु भएको छ, जसले गर्दा धेरैपै ठेकेदार, जनप्रतिनिधि, नेता, प्रहरी प्रशासनहरूलाई खलबली मचिसकेको छ। किनभने विगतको दिनमा धेरै दिनसम्म त गर्यो, अहिले आएर यो उजागर हुने कार्य हुँदैछ, युवा शक्तिहरू पनि जोडिने कार्य गर्दैछ र भ्रष्टाचारको विरुद्ध एकजुट भएर मुद्दा उठाउने, आवाज उठाउने कार्यमा प्रोत्साहन गर्ने कार्य दिवाकर भाइले गरिरहेछ। आएर जुन सुने मैले पनि दिवाकर भाइ विरुद्ध प्रहरी प्रशासन होस् वा जनप्रतिनिधि होस्, ठेकेदार होस्, उहाँहरू लागिराख्नु भएको छ। त्यो के हो? त्यो आवाजलाई दबाउने कार्य भइरहेछ। हुन्छ सुदीपजी, यहाँको महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद। दर्शकबिन, हामीसँग सप्तरीबाट जोडिनु भएको थियो, सुदीपजी सप्तरीबाट जोडिनु भएको थियो। उहाँले सप्तरीमा भ्रष्टाचारका कुराहरू व्याप्त रहेका छन् र यसरी भ्रष्टाचार र व्यतिथिका कुराहरूलाई बाहिर ल्याउने पत्रकारमाथि जुन किसिमको व्यवहार गरिएको छ, त्यहाँको स्थानीय प्रशासनदेखि लिएर त्यहाँका ठेकेदार र केही मेडिकल अथवा अस्पताल सञ्चालकहरूले जुन किसिमको व्यवहार देखाइरहेका छन्, यो निकै निन्दनीय छ र यहाँ आवाज उठाउनु पर्ने, भ्रष्टाचारका आवाज उठाउनु पर्ने कुराहरू पनि छन् भनेर उहाँले जानकारी गराउनुभयो। दर्शकबिन, हामीसँग पुनः कोही व्यक्ति प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर, हामीलाई सुन्दै हुनुहुन्छ? हेलो, हजुर, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर सर, सुन्दैछु। नमस्कार। हजुरको शुभ नाम? मेरो विनोद यादव, म राजगाजबाट बोल्दैछु। विनोद यादव भन्नुभयो है? हजुर हजुर। जसरी सप्तरीमा विकास निर्माणका कुराहरूमा भ्रष्टाचारदेखि लिएर अस्पतालका व्यतिथिका कुराहरूदेखि लिएर एउटा आम सञ्चारकर्मी, एउटा पत्रकारले आवाज उठाइरहँदा ऊ माथि धरपकड र धम्कीपूर्ण अभिव्यक्ति दिनुलाई कसरी हेर्नुहुन्छ? यो सरासर निन्दनीय कार्य हो होइन। जहाँसम्म सप्तरीको कुरा छ, राजगाजको कुरा छ, चरम भ्रष्टाचार मौलाउँदै गरेको ठाउँ हो। अहिले चाहिँ कोही व्यक्ति जसले चाहिँ आँट देखाएका छन्, त्यसको नाम दिवाकर शाह हो। उहाँले चाहिँ आँट देखाएर चाहिँ त्यो सत्य तथ्य बाहिर निकाल्नु भएको हो र यही बाहिर निकाल्ने क्रममा चाहिँ उसलाई चाहिँ यहाँका स्थानीय ठेकेदार, स्थानीय प्रहरी प्रशासन सबै मिलेर चाहिँ त्यो सत्य तथ्य घटनालाई चाहिँ दबाउन खोजेको अवस्था छ र यो चाहिँ एकदमै चरम निन्दनीय कार्य चाहिँ भइरहेको छ। अनि जसरी चाहिँ तपाईँलाई यो सप्तरी जिल्लाले एउटा भ्रष्टाचारको चादर ओढेको थियो, त्यो चादरलाई चाहिँ ढाकछोप जुन गरेको थियो, त्यो चादरलाई चाहिँ फुत्काउने काम चाहिँ दिवाकर शाहले गर्दै हुनुहुन्छ र त्यो कामलाई चाहिँ यहाँको जुन छ भ्रष्टाचारीहरू भन्नु पर्यो, भ्रष्टाचारीहरूले चाहिँ
यहाँ ढाकछोप गर्ने काम चाहिँ भइरहेछन् जुन एकदमै निन्दनीय छ सर। अच्छा हुन्छ विनोदजी, यहाँको महत्त्वपूर्ण संवादका लागि धन्यवाद। धन्यवाद। दर्शकबिन राजविराजबाट विनोद यादव हुनुहुन्थ्यो। उहाँले पनि जसरी सप्तरीमा व्यतिथिका कुराहरू बढिरहेका बेलामा एक सञ्चारकर्मीले अथवा पत्रकारहरूले आवाज उठाइदा धम्कीपूर्ण आवाजहरू आउनु र पत्रकारलाई दबाउन खोज्नु निन्दनीय भएको अभिव्यक्ति दिनुभयो। यसै गरी फेरि हामीसँग पुनः कोही व्यक्ति जोडिनु भएको छ। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो हजुर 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 नमस्कार। नमस्कार नमस्कार, म बैतडीबाट। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? म बैतडीबाट कृष्ण बहादुर चन्द। हजुर यसरी एक पत्रकारले व्यतिथि र भ्रष्टाचारका कुराहरू उठाइरहँदा पत्रकारमाथि धम्कीपूर्ण आवाज आउनु अथवा धम्की दिनुलाई के भन्नुहुन्छ तपाईँले? धन्यवाद। यो चाहिँ साह्रै निन्दनीय, जति निन्दा गरे पनि यसको चाहिँ हुँदै छैन। यस्ता किसिमका घटनाहरू यो मात्रै पहिलो होइन, हामीले जानी बुझेको यस्ता घटना पटक पटकमा चाहिँ भइराखेको यो देशको गतिविधि नै यो राज्य सञ्चालनका कुराहरू यो जुन चाहिँ परिवर्तनको चाहिँ आभास भनेर प्रत्याभूत जनतामा चाहिँ दिने भनेका राज्य सञ्चालकहरूले दिन नसकेका र आफ्नै मात्रै के अरे राज्य दोहन गरिराखेका अवस्थालाई पत्रकार जगतले चौथो अङ्ग एउटा राज्यको अवस्थामा सच्चा पत्रकार रहेछ त्यो हाम्रो त्यो चाहिने त्यो सप्तरीको पत्रकार एउटा सच्चा नागरिक, त्यसलाई सबै हामी नागरिकले धन्यवाद दिन्छौँ। यस्तै किसिमका घटना त यस्तै गरेर जनतालाई सुशिक्षित गराएर जनतालाई ऐक्यबद्ध बनाएर भ्रष्टाचारको विरुद्धमा चाहिँ के अरे सुशासन र भ्रष्टाचार र अनियमितताको विरुद्धमा पत्रकारले चाहिने सच्चाइका साथ चाहिने लाग्नु पर्छ, न कि एउटा मिडियामा बसेर कुनै दलगत रूपमा चाहिने पत्रकारले पनि जानु हुँदैन, यो मान्यता राख्नु पनि हुँदैन। यस्ता पत्रकारहरू पनि हामीले चाहिने देखेका छौँ या सुनेका छौँ या तिनीहरूका अभिव्यक्तिबाट पनि त्यसको चाहिने जुन के अरे संवाद गरिराखेको अवस्थामा पनि हामीले चाहिने आभास पाएका छौँ। धन्यवाद यहाँको महत्त्वपूर्ण विचारका लागि, यहाँलाई धन्यवाद। दर्शकबिन हामीसँग बैतडीबाट जोडिनु भएको थियो र पत्रकारमाथि यसरी हमला हुनु अथवा जुन आवाजहरू बुलन्द गर्ने पत्रकारहरू, भ्रष्टाचार र व्यतिथिका कुराहरू बाहिर ल्याउने पत्रकारहरूमाथि यसरी धम्कीपूर्ण रूपमा आवाज उठाइनु अथवा प्रशासन लगाएर नियन्त्रणमा लिन खोज्नु, आवाजहरू दमित गर्न खोज्नु कदापि राम्रो होइन र यस्ता किसिमका कुराहरू अथवा यस्ता किसिमका गतिरोध रोक्नुपर्छ भन्ने आवाज उहाँले उठाउनु भयो। दर्शकबिन दिवाकर शाहमाथि बारम्बार यस्ता किसिमका धम्कीपूर्ण आवाजहरू अथवा धम्कीपूर्ण भाषाहरू प्रयोग गरिरहेका हुन्। यसै सन्दर्भमा पुनः हामीसँग कोही व्यक्ति जोडिनु भएको छ। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? राजविराजबाट युवराज यादव। युवराज यादव, राजविराज भन्नुभयो है? हजुर राजविराजबाट, हाल 6 नम्बर वार्ड। हजुर के छ तपाईँको धारणा, के छ यो पत्रकार माथि विभिन्न समयमा सांघातिक रूपमा आक्रमण गरिनु, धम्की दिनुलाई कसरी हेर्नुहुन्छ? दाइ मेरो एज 22 वर्ष भयो। म राजविराजमै बसेको मान्छे। सब दिनदेखि राजविराजमा भइरहेको करप्सन, नेता र ठुला ठुला पदमा पुगेका नेताहरूको अत्याचार सहिरहेका छौँ, हामीहरू हेरिरहेको छौँ आँखाबाट। आजको एउटा राम्रो मान्छे दिवाकर दाइ, एउटा असल जर्नलिस्ट आवाज उठाउनु भयो, उहाँलाई दबाउन चारैतर्फबाट प्रेसर पारिरहेको छ। उहाँले सबै सत्य तथ्य न्युजहरू बनाउनु भएको हुनुहुन्थ्यो, तैपनि किन आज सब जनता चुप लागेर बसेको छ? आज हामीले आवाज उठाउनु पर्छ। दिवाकर दाइले एकदम सही कुरा गर्नु भइरहेको थियो। हरेक न्युज उहाँको मैले हेरेँ, हरेक ठाउँमा पुगे, हरेक न्युज उहाँको एकदम सही सत्य तथ्य न्युज थियो। हुन्छ युवराजी, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। दर्शकबिन सप्तरीबाट युवराज शाह जोडिनु भएको थियो। फेरि कोही व्यक्ति हामीसँग प्रत्यक्ष लाइनमा जोडिनु भएको छ। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर म राजविराजबाट उत्सव देव, जसपा केन्द्रीय सदस्य। म हजुरको शुभ नाम? विद्यार्थी केन्द्र सदस्य। उत्सव भन्नुभयो है?
हजुर, जसरी यो सप्तरीमा भएका व्यतिथिहरू भ्रष्टाचारहरूका कुराहरू बाहिर ल्याउँदै गर्दा एक पत्रकारमाथि अथवा आम सञ्चारकर्मीमाथि यसरी औँला ठडाइन्छ, धम्कीपूर्ण आवाजहरू व्यक्त गरिन्छ, प्रशासन लगाइन्छ, यसलाई कसरी हेर्नुहुन्छ? अहिलेको स्थिति यहाँ राज्यतिरको अहिलेको पर्टेन टाइमको स्थिति हेर्दा चाहिँ अहिले मतलब एकदमै भ्रष्टाचार त चौतर्फी भइरहेछ। जसले अब राम्रो काम गरिरहेछ उसको टाङ खिच्ने काम अवश्य भइ नै रहेछ यहाँ। अब मैले आफै पनि यहाँ एउटा नाला सम्बन्धी अलिक भ्रष्टाचार जस्तै भइरहेको थियो, आवाज उठाउँदा चाहिँ मलाई मात्रै मार्ने धम्की समेत पनि आयो। अहिलेको अब जस्तै यहाँको होप भनेको दिवाकर सर जस्ता मान्छेहरू हुनुहुन्छ, यहाँ 3-4 जना यस्तै युवाहरू हुनुहुन्छ जसले राम्रो तरिकाले आफ्नो काम अगाडि बढाइराख्नु भएको छ। तर यहाँ के भ्रष्ट नेता भनौँ कि यहाँको के मतलब केही राम्रो गर्यो भने 10 वटा गुन्डा लगाइदिने त्यस्तो कार्यहरू पनि यहाँ भइरहेछ। मसँग आफै पनि भएको हो। मैले दिवाकर सरलाई पनि यो विषयमा चाहिँ जानकारी गराएकै थिएँ, तर के कारणवश चाहिँ मैले अगाडि बढाउन सकिने कुरो। हुन्छ, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो उज्जवल उत्सव हुनुहुन्थ्यो, उहाँ पनि सप्तरीबाट हुनुहुन्थ्यो। फेरि हामीसँग कोही व्यक्ति प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर म सप्तरीबाट। हजुरको शुभ नाम? सप्तरीबाट सञ्जय परियार। हजुर सञ्जयजी, जसरी सप्तरीमा भएका व्यतिथिको बारेमा आवाज उठाइरहँदा पत्रकारमाथि यसरी साङ्घातिक रूपमा हमलाहरू गरिन्छ अथवा पत्रकारमाथि धम्की दिइन्छ, यसलाई कसरी हेर्नुहुन्छ? यो त निन्दनीय काम हो। हजुर, जसले पनि यो काम गरेको त्यो व्यक्तिहरू चाहिँ अपराधी नै हुन्। यसलाई चाहिँ राज्यको कानुनको दायरामा ल्याउनुपर्छ र विधि प्रक्रियादेखि चाहिँ यदि पत्रकारमाथि एउटा राम्रो जुन प्रभाव पार्ने पत्रकारहरूलाई चाहिँ संरक्षण राज्य व्यवस्थामा चाहिँ एउटा सम्पूर्ण पत्रकार जगतले संरक्षण दिनुपर्छ भन्ने मेरो धारणा हो। तर विशेष गरिकन त्यो दिवाकर भाइलाई धन्यवाद छ, जो भ्रष्टाचार सम्बन्धी उहाँले जुन एउटा ऊर्जा उत्पन्न काम गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद छ र उहाँहरूको सँगमा हामी पनि छौँ है त। हजुर, हुन्छ सञ्जयजी, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। दर्शकबिन, यसरी समग्र रूपमा हाम्रा सप्तरी सहकर्मी दिवाकर शाहमाथि भएको ज्याजती र उनीमाथि जसरी धरपकडको प्रयास गरियो, विभिन्न ठेकेदार लगायत त्यहाँको अस्पताल प्रशासनले समेत उनीमाथि एक किसिमको आरोप लगाएर धरपकडको अवस्था सिर्जना भयो। उनको घरमा 11:30 बजे राति प्रहरी प्रशासन छापा मार्न पुगेको थियो, यद्यपि उनलाई नियन्त्रणमा लिन सकेन घर बाहिर भएको कारण। आज मात्र अथवा आइतबार रातिको मात्र यो घटना होइन, यसअघि पनि उनीमाथि विभिन्न किसिमका भ्रष्टाचार र व्यतिथिका आवाजहरू उठाइरहँदा अथवा माउन्टेन टेलिभिजनबाट प्रसारण गरिरहँदा विभिन्न समयमा पनि धम्कीपूर्ण आवाजहरू अथवा धम्कीपूर्ण अभिव्यक्तिहरू उनीमाथि आइरहेका थिए। दर्शकबिन, आज हामी समग्रमा प्रदेश 2 को सप्तरी र त्यसमाथि सञ्चारकर्मी लगायत माउन्टेन टेलिभिजनका सप्तरी संवाददाता दिवाकर शाहमाथि भएको ज्याजती र उनीमाथि प्रहरी प्रशासन लगायत त्यहाँका ठेकदारले गरेको धम्कीपूर्ण टेलिफोन र उनको सुरक्षाका लागि कसरी अगाडि बढ्नुपर्छ, वास्तविकता के हो भन्ने विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग र प्रत्यक्ष रूपमा त्यहाँका जनताहरूसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। एकैछिन हामी विश्राम लिनेछौँ, त्यसपछि पुनः जोडिनेछौँ।